नमस्कार साथीहरु, तपाईलाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई अनलाइनबाटै पैसा कसरी कमाउनु भन्ने सिकाउन गइरहेको छु। मैले सिकाउन गइरहेको मेथड चाहिँ एकदम जेन्युइन मेथड रहेको साथीहरु। 100% काम गर्छ। यसमा तपाईले केही काम गर्नु पर्दैन। जस्ट एप डाउनलोड गरेर छोड्दै हुन्छ साथीहरु। जस्ट मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक राखिदिएको हुन्छु। त्यसबाट जोइन गर्नुबित्तिकै तपाईले $5 बोनस पाउनुहुन्छ साथीहरु। 636 रुपैयाँ हुन्छ। त्यसपछि त्यो लिंकमा क्लिक गर्दिनुलाई यस्तो इन्टरफेस आउँछ। क्लेम इन $5 नाममा क्लिक गर्दिनुलाई साथीहरु। तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ साथीहरु। जस्ट यहाँ चाहिँ आफ्नो इमेल राखिदिनुलाई या पासवर्ड राखिदिनुलाई त्यसपछि साइन अप गर्दिनुलाई साथीहरु। त्यसपछि तपाईले जस्ट आफ्नो अकाउन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। त्यहाँ अकाउन्ट भेरिफिकेसनमा क्लिक गर्दिनु र अकाउन्ट भेरिफाई गर्दिनुलाई साथीहरु। त्यसपछि तपाईको ड्याशबोर्ड यस्तो आउँछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। मेरो यहाँ चाहिँ ब्यालेन्स देखाएको छ। तपाईको यहाँ चाहिँ 5000 देखाउँछ। मेरो 53 देखाएको ठाउँमा 5000। त्यसपछि यहाँ चाहिँ $5 देखाउँछ साथीहरु। यहाँ चाहिँ $5 देखाउँछ। त्यसपछि यो पेमेन्ट 25% पुरा हुन्छ साथीहरु। 25%। त्यसपछि तपाईहरुले जस्ट यहाँ अरु केही गर्नु पर्दैन। जस्ट तपाईले अर्निङ गर्ने यही एपबाट हो। यसमा जस्ट तपाईले वाइफाई शेयर गरे हुन्छ। वाइफाई कि डाटा जस्ट तल स्क्रोल गरेर डाउनलोड फर एन्ड्रोइडमा क्लिक गर्दिनु होला। तपाईको मोबाइलमा डाउनलोड हुन सुरु हुन्छ साथीहरु। त्यसपछि डाउनलोड भएपछि आफ्नो फोनमा इन्स्टल गर्नु होला साथीहरु। ब्राउजरबाट चाहिँ अर्निङ हुँदैन, तपाईले एप इन्स्टल गर्नै पर्छ। यसबाट चाहिँ अर्निङ गर्नको लागि तपाईलाई दुखै छैन। जस्ट एउटा स्मार्टफोन चाहियो कि पीसी भए नि हुन्छ। तपाईको ल्यापटप कम्प्युटर छ भने इन्स्टल गर्दिनु साथीहरु। तपाईको अर्निङ सुरु हुन्छ। 10 वटा डिभाइससम्म राख्न मिल्छ साथीहरु। त्यसपछि तपाईले त स्मार्टफोन र पीसी भएपछि वाइफाई कनेक्सन चाहियो साथीहरु। वाइफाई कनेक्सन यदि तपाईको घर छ भने यसलाई 100% यो अर्निङ एप यो डाउनलोड गर्नु होला साथीहरु। र साथीहरु वाइफाई भएपछि यसबाट विथड्र निकाल्न नि $20 भए पुग्छ साथीहरु। तपाईले अर्निङ गर्नुपर्छ सिर्फ $15। त्यसपछि आई एग्री टु टर्म्स अफ त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ पढ्न सक्नुहुन्छ साथीहरु। त्यसपछि मैले जस्ट मैले डाटाको नो गर्दै नि हुन्छ। यस गर्दै नि हुन्छ साथीहरु। जस्ट डन बटनमा क्लिक गर्दिन्छु। त्यसपछि डिसेबल बटनमा क्लिक गर्दिनु। एलो मोर बटनमा क्लिक गर्नु होला। लगइन बटनमा क्लिक गर्दिनु। हाम्रो साइन अप भइसकेको छ। त्यसपछि जस्ट यहाँ लगइन गर्नु होला साथीहरु। लगइन गर्नको लागि यहाँ लगइन बटनमा क्लिक गर्नुपर्छ साथीहरु। त्यसपछि तपाईको ड्याशबोर्ड यस्तो इन्टरफेस आउँछ। ड्याशबोर्डमा होम बटनमा क्लिक गर्दिनु र तपाईको कमाई सुरु भइसकेको साथीहरु। हो यति गरेपछि तपाईको कमाई 100% सुरु भइसकेको छ। त्यसपछि जस्ट रङ बटनमा क्लिक गर्दिनु। त्यसपछि तल आउनु होला साथीहरु। तपाईले रेफर एन्ड अन सिस्टमबाट पनि कमाउन सक्नुहुन्छ। साथीहरुलाई इन्भाइट गरेर कमाउन सक्नुहुन्छ। यहाँ तपाईले लकी पट रेफर सोशल मिडिया कन्टेन्ट्सबाट पनि कमाउन सक्नुहुन्छ। त्यो गर्नु परेन साथीहरु। जस्ट यहाँ चाहिँ इन्भाइट फ्रेन्ड्सको अप्सन आउँछ। मेरोमा इन्भाइट मोर फ्रेन्ड्स यहाँ एकजनालाई इन्भाइट गरिसकेको साथीहरु। त्यसपछि त्यहाँ एउटा लिंक खुल्छ साथीहरु। त्यो लिंकलाई जस्ट कपी गरिदिनु पर्छ। यहाँ हेर्न सक्नुहुन्छ त्यो लिंक यसरी आउँछ। हो यहाँ कपी बटनमा क्लिक गरेर शेयर गरिदिनु साथीहरु। तपाईले साथीहरुको कमाईबाट 10% हिस्सा पाउन सक्नुहुन्छ साथीहरु। जस्ट तपाईले यति यो काम गर्नुपर्ने, अरु कुनै काम गर्नु पर्दैन साथीहरु। ल हुन्छ यही थियो अर्निङ एप। र विथड्र प्रोसेस चाहिँ तपाईले चाहिँ $20 नपुराइ हुँदैन। विथड्र गर्नको लागि मोर बटनमा क्लिक गर्नुपर्छ। यहाँ पे आउट अप्सन आउँछ साथीहरु। जस्ट विथड्र गर्ने बेला मेरो भिडियो आउँछ। यदि यो भिडियो राम्रो लाग्यो नि यो भिडियो लाइक गरिदिनु। हामीसँग जोडिन चाहनुहुन्छ नि यो च्यानललाई सब्स्क्राइब गर्नु साथी। ल कमाई सुरु गर्नुस्। यो पैसा तपाईले पेपलमा पनि ल्याउन मिल्छ। यदि फ्री फायर खेल्नुहुन्छ भने टप हान्न मिल्छ साथीहरु। मोबाइलको ब्यालेन्स ल्याउन मिल्छ साथीहरु। ल तपाईले इसेवा पनि राख्न मिल्छ यो पैसा। तपाईको यो पैसा जताततै राख्न मिल्छ। जस्ट यो एपलाई चाहिँ 100% इन्स्टल गर्नु होला। 100% कमाइन्छ साथीहरु। डराउनु पर्दैन। 100% जेन्युइन मेथड हो। यसबाट धेरैले कमाएका छन्। ल हुन्छ साथीहरु आजलाई यति नै। बाइ।